नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख राजनीतिक दलहरू त्यसप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले त्यस गम्भीर सङ्कटको अवस्थामा पुगेको उल्लेख गर्दै ती समस्याहरूलाई समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अघि बढ्नुपर्ने समेत बताउनु भएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको सुवास र संविधान विषयक प्रवचन कार्यक्रममा बोल्दै उहाँले धेरै प्रकारका खतराहरूबाट देश जेलिएको उल्लेख गर्दै त्यसबाट मुक्त गराउनु प्रमुख राजनीतिक दलहरूको कर्तव्य भएको पनि स्पष्ट पार्नु भएको हो। मलाई के लाग्छ भने आज देश जहाँ पुगेको छ यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नु पर्ने अवस्था आज आएको छ। प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्। प्रमुख राजनीतिक दलहरूको आह्वानमा धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बिहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइरहेका छौँ। यसलाई घुम्न दिन सकिँदैन, घुम्न दिनु हुँदैन। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दल जिम्मेवार हुनुपर्छ। अध्यक्ष ओलीले संविधान निर्माणमा नेम्वाङले दिएको योगदानको सम्मान र प्रशंसा गर्दै आफ्नो पार्टीले मुलुकमा प्राप्त संवैधानिक र राजनीतिक अधिकार गुम्न नदिन नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उहाँले नेम्वाङको अभावमा संविधान दिवस मनाउनुपर्ने दुःखद अवस्था आएकाले उहाँको स्मरणमा आफ्नो पार्टीले सुवास र संविधान विषयक प्रवचन कार्यक्रम आयोजना गरेको बताउनु भएको हो। अध्यक्ष ओलीले एमाले मुलुकलाई समृद्ध बनाउने उद्देश्य लिएको र त्यसलाई पूरा गरेरै छान्ने दृढता समेत व्यक्त गर्नु भएको छ।